नेपाल पुलिस मात्र भएर सेक्युरिटी दिए भयो किन एक किसिमको प्रेसर हामीले क्रिएट गरेर त्यो चाहिँ रियलाइजेसन गराइरहेको छ अर्को कुरा सुन्नु न अर्को कुरा यो जुन छानबिन कमिटी छ नि त त्यसमा छ नि त हाम्रो एनएमएको मेम्बर हुनुहुन्छ ए नसी सिस्टर हुनुहुन्छ होइन त्यसपछि डाक्टर रोमन किराई हुन्छ कृष्ण दाई आफै हुनुहुन्छ होइन हाम्रो मान्छेहरू पनि धेरै छन् नि त त्यो अनुसन्धानमा चाहिँ हामीले छुटेका कुराहरू जुन कुरा चाहिँ भइदिए हुन्थ्यो भन्ने कुराहरू छ त्यो कुरा पनि समग्र हिसाबले हामी त्यहाँ पनि पार्टिसिपेट हुन सक्छौँ नि त इन्डाइरेक्टली त्यहाँ पनि दबाब दिन सक्छौँ त्यो अवस्था छ र बाँकी चाहिँ अबका दिनमा चाहिँ जुन सेक्युरिटीको कुराहरू छ त्यो कुराहरूको बारेमा मन्त्रालय लेभलमा पनि कुरा भएको छ गृह मन्त्रालयमा पनि कुरा भएको छ सबै ठाउँमा कुरा भएको छ यसमा त लागिरहेको छौँ यहाँबाट पनि सबै कुराहरू भएको छ अब चाहिँ कुनै कुरा पनि हामीले जुन हिसाबले प्रतिबद्धता भएको छ त्यही अनुसार भएनन् केही भएन भने चाहिँ हामी जुनै बेला पनि अगाडि जुन बेला पनि अगाडि आउनु पर्ने उत्रिनु पर्ने अवस्था हुन्छ र अहिलेको हिसाबले जुन कुराहरू चाहिँ निर्णय भएको छ त्यो पनि एउटा चाहिँ ठुलो काम हो किनभने अहिलेको अवस्थाले जुन घटना भयो हामी शासन गर्ने आफ्नो हक र हित र सुरक्षाका लागि अगाडि आयौँ र एक किसिमको निर्णय गराउन सकेका छौँ ठुलो उपलब्धि हो उच्च मनोबलको साथमा चाहिँ काम गर्न जाउँ र केही पर्यो भने हामी छौँ त हामी चाहिँ फ्रन्ट लाइनमा आएर लडिरहेछौँ जुन चाहिँ पुलिस प्रशासनले हामी चाहिँ सम्पूर्ण सुरक्षाको चाहिँ जिम्मा हामी लिन्छौँ र यहाँभन्दा अगाडि चाहिँ कुनै घटना घटाएर जुन त्रुटि रहेछन् कमजोरी रहेछन् भने त्यसलाई पनि सच्याउँछौँ भनेर त्यति भनिसकेपछि त्यहाँभन्दा हामीलाई के त हामीले माग गरेको